सिपेजको धेरै कारणहरू हुन्छन् र यो समस्या छिटो पहिचान गर्नाले घरको प्रपर्टी ड्यामेज हुनबाट रोक्न सकिन्छ। सिपेजको कारणले घरको एस्थेटिक मात्र होइन स्ट्रक्चरमा पनि ठुलो क्षति पुर्याउन सक्छ। आज म तपाईँहरूले केही 5 कमन कजेजहरू बताउने छु जसले तपाईँले सिपेजको कारण पहिचान गरेर समस्या समाधान गर्न सहज हुनेछ। पहिलो कारण फल्टी प्लम्बिङ। प्लम्बिङको सिस्टम वेयर एन्ड टियर हुनु सामान्य हो, तर यदि रेगुलर मेन्टेन गरिएन भने ड्यामेज या डिफेक्टिभ प्लम्बिङ सिस्टमले पानी लिकेज गराउँछ र जसले सिपेजको रूप लिन्छ। दोस्रो कारण ड्रेन्स पाइप लिकेज। ड्रेन पाइप्समा क्र्याक या होल्स भएमा त्यसले पानीलाई लिक गराउँछ। यो लिकेज क्रमशः भित्ताभित्र पस्छ र सिपेजको कारण बन्छ। समयमै यो समस्या समाधान नगरी भित्ताहरू पोरस भएर कमजोर बन्छन्। तेस्रो कारण छतमा पानी जम्नु। यदि छतमा पानी जम्छ भने त्यो स्थिर पानीले रुफिङ मेटेरियल्सलाई पोरस बनाउँछ, त्यसपछि बिस्तारै त्यो पानी भित्र सोसिन्छ र सिपेजको मुख्य कारण बन्छ। यो समस्या इग्नोर गरे वाल र स्ल्याबको इन्टिग्रिटीमा गम्भीर असर पर्छ। चौथो कारण वाटर पर्कुलेसन। पुरानो या ड्यामेज मेटेरियल्सबाट पानी ग्रेजुअल सिप हुन्छ। सुरुमा यो सामान्य लाग्न सक्छ, तर समयसँगै सिपेजको ठुलो रूप लिन्छ। पर्कुलेसन पुरानो भवनहरूमा विशेष गरी देखिन्छ जहाँ मेटेरियल्सले आफ्नो इम्पर्मिएबिलिटी गुमाइसकेको हुन्छन्। पाँचौं तथा अन्तिम कारण भनेको एक्सटर्नल वालमा प्लास्टर नगर्नु। एक्सटर्नल वालमा प्लास्टर नगरेमा ती भित्ताहरू मौसमको प्रभावमा आउँछन्। पानी, हावा र अन्य एक्सटर्नल फ्याक्टर्सले भित्ता कमजोर बनाएर सिपेजको समस्या निम्त्याउँछ। प्लास्टरको एउटा लेयरले भित्तालाई यी प्रभावहरूबाट सुरक्षित राख्न मद्दत गर्छ। यी कारणहरू पहिचान गरेर सिपेजको समस्या छिटो समाधान गर्न सकिन्छ। यदि तपाईँको घरमा अलरेडी सिपेज भइसकेको छ र त्यसलाई कसरी ट्रिटमेन्ट गर्ने भनेर सोचिराख्नु भएको छ भने आज नै तल दिएको नम्बरमा हामीलाई डाइरेक्ट कल गर्न सक्नुहुनेछ। साथै घर निर्माण तथा रेनोभेसनको लागि पनि हामीलाई सम्झन सक्नुहुनेछ। हामी ग्यारेन्टीको साथ काम गर्दछौँ। एक्सपर्ट सेवा, घरदेखि दरबारसम्म।